कुकुरिका कति राम्रो हेर्नु त मेरो कोकेली कति ब्युटिफुल्ली छ कति ब्युटिफुल्ली त कोही छैन होला जति छ कोकेली मेरी ब्युटिफुल्ली तिम्रो नाम भन्दौ त म भात खान आएको भनेर ए कोकेली भन्दौ हाई सी हाई मा कोकेली कोकिक्रा सी हाई भन्दौ ए भुन्टुली हाई भन्दौ न कति राम्रो बसिकी टुनुक